NepalNews.com. News from Nepal, as it happens. नेकपा माओवादीका नेता एवं सभासद तो बहादुर रायमाझीले सहमतीय पद्धति अनुसार प्रधानमन्त्री चयनको लागि दलीय संयन्त्र निर्माण गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। आइतबार राजधानीमा आयोजना गरिएको कार्यक्रममा बोल्दै नेता रायमाझीले दलहरूमा प्रधानमन्त्री को भन्ने र कसलाई बनाउने भन्ने विषयको झगडा सुरु भएको भन्दै दलीय संयन्त्र निर्माण गरेर प्रधानमन्त्रीको टुङ्गो लगाउनुपर्ने धारणा अगाडि सार्नु भएको हो। उहाँले प्रधानमन्त्रीको दावी गर्ने नेताहरूलाई भने सहमतिमा प्रधानमन्त्रीको चयन गर्ने संयन्त्रमा राख्न नहुने कुरामा जोड दिनुभयो। अनि पछि तिनै प्रमुख दावेदारहरू वार्तामा बस्छन्, अनि पछि सिट कुर्सी एउटा छ, पद एउटा छ, अनि पछि एउटाको चान्स बढ्यो भने एघारजना एकजुट हुन्छ, अर्काको चान्स बढ्यो भने अरू एघारजना फेरि एकातिर हुन्छ। यो हुन नदिने जो प्रधानमन्त्रीका दावेदार छन् उनी नै वार्ता टोलीमा छन्। उनी नबढ्दाखेरि सहज हुन्छ। अथोरिटी सहित प्रधानमन्त्रीको दावेदार हुने नेताहरूदेखि बाहिरको लिडरहरू अथोरिटी सहित बस्यो भने मात्र यो समस्याको हल हुन्छ, छुट हल हुन्छ। मेरो यो लजिक छ। रायमाझीले सहमतिको राष्ट्रिय सरकार निर्माणको विकल्प नभएको भन्दै फेरि पनि बहुमतको सरकार निर्माण भए त्यसको कुनै औचित्य नहुने बताउनुभयो। उहाँले बहुमतीय सरकार निर्माण गर्नु भनेको देशलाई असफल दिशामा लानु भएकोले बहुमतीय सरकार नै यदि बनाउने हो भने माधव कुमार नेपाललाई नै यथावत राख्न समेत सुझाव दिनुभयो। रायमाझीले सहमतिको राष्ट्रिय सरकारको नेतृत्व माओवादीले गर्न पाउनुपर्ने आधार भएको जिकिर समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीले राष्ट्रिय सरकारको निर्माणको नेतृत्व पाउने दावी रहे पनि सहमतिको लागि पार्टीभित्र कसले प्रधानमन्त्रीको नेतृत्व गर्ने भन्ने विषयमा सबै विकल्पहरू खुल्ला गरिएको स्पष्ट पार्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता विनय धोत चन्दले तत्काल माओवादीको नेतृत्वमा सहमतिको राष्ट्रिय सरकारको निर्माणको कुनै सम्भावना नरहेको बताउनुभयो। उहाँले माओवादीले 12 बुँदे सहमति अक्षरश पालना गर्नुपर्ने भन्दै विगतमा भएका सहमतिको कार्यान्वयन नभएसम्म कुनै पनि हालतमा माओवादी नेतृत्वमा बन्ने सरकारलाई नेपाली काङ्ग्रेसको सहयोग नरहने बताउनुभयो। 12 बुँदे सहमति नेपाली काङ्ग्रेसको बेसलाइन हो। 12 बुँदेदेखि बृहत शान्ति सम्झौतासम्मका जुन बुँदाहरू छन् जनाएको छ र बृहत शान्ति सम्झौता संविधानको पनि अङ्ग हो भनेर पास गरेका छ, यो पनि याद राख्नुहोस्। र त्यसपछिको यो तिन बुँदे सहमति जो त्यसैबाट निकालेको सहमति हो, त्यस कारणले त्यो बेस लाइनका कुरा जबसम्म माओवादीले पुरा गर्दैन अब सरकार अगाडि बढ्दैन, चाहे संविधान बनोस् अथवा नबनोस्। काङ्ग्रेस नेता चन्दले आफ्नो पार्टीभित्र प्रधानमन्त्रीका उम्मेदवारहरू धेरै रहेको भन्दै रामचन्द्र पौडेल मात्र प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार नभएको बताउनुभयो। उहाँले पार्टी कार्यवाहक सभापतिले चाहँदैमा रामचन्द्र पौडेल प्रधानमन्त्री नबन्ने भन्दै कार्यवाहक सभापतिले दिएका अभिव्यक्ति पार्टीको आधिकारिक नभई व्यक्तिगत भएको जिकिर गर्नुभयो। केही दिन अघि मात्र अमेरिकाबाट फर्कने क्रममा कार्यवाहक सभापति सुशील कोइरालाले नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाए त्यसको नेतृत्व संसदीय दलका नेता रामचन्द्र पौडेलले गर्ने बताउनु भएको थियो। नेकपा माओवादी र नेपाली काङ्ग्रेसका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.